साथीहरू, के तपाईँ आफ्ना भिडियोमा भ्युज बढाउन चाहनुहुन्छ? आउनुहोस् आज कुरा गरौँ भिडियोलाई प्रमोट कसरी गर्ने र पुराना भिडियोहरूमा भ्युज कसरी बढाउने। नमस्कार, म हुँ मोहन। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बेसिक टेक्निकल सपोर्ट। भिडियोलाई लाइकसँगै च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आज कुराकानी गर्दैछौँ हामी कि युट्युब भिडियोमा आई कार्ड कसरी लगाउने। आई कार्ड सँगसँगै तपाईँका भ्युज कसरी बढ्छन् त मोबाइल स्क्रिनमा लिएर प्र्याक्टिकली प्रुफको साथ तपाईँलाई देखाउँदैछु। आउनुहोस् अब अगाडि लागौँ युट्युब भिडियोमा आई कार्ड कसरी लगाउँछन् त मोबाइल स्क्रिनबाट। साथीहरू, नयाँ भिडियोहरू सँगसँगै पुराना भिडियोहरूमा पनि भ्युज बढाउनको लागि आई कार्डको युज गर्नुपर्ने हुन्छ। तपाईँ पनि आफ्ना भिडियोहरूमा आई कार्डको प्रयोग गरी नयाँ भिडियो सँगसँगै पुराना भिडियोहरूको पनि प्रमोट गर्न सक्नुहुनेछ। आई कार्ड कसरी लगाउने भन्ने बारेमा तपाईँलाई भिडियो बनाउँदैछु। तपाईँ क्रोम ब्राउजरमा गएर youtube.com सर्च गरिसकेपछि आफ्नो युट्युब च्यानल ओपन गर्नुहोला। ओपन गरे लगत्तै भिडियो म्यानेजरमा क्लिक गर्नुभयो भने तपाईँको मोबाइलमा यस्तो इन्टरफेस देखाउने गर्दछ। तपाईँले भिडियो अपलोड गर्ने टाइममा भिडियोलाई प्राइभेट मोडमा सारा प्रोसेसिङ पुरा गरिसकेपछि भिडियो कम्प्लिट तरिकाले अपलोड हुन दिनुहोला। अपलोड भइसकेपछि तपाईँले इडिटमा गएर आफ्नो भिडियोमा आई बटन राख्न सक्नुहुनेछ। जहाँनिर भिडियो इडिट गर्ने बेला तपाईँले माथिनिर आई कार्ड देख्न सक्नुहुनेछ। आई कार्डमा क्लिक गर्नुभयो भने तपाईँको भिडियोमा यस्तो देखाउने गर्दछ। राइट साइडमा रहेको याड कार्डमा क्लिक गरेपछि तपाईँले भिडियो अर प्लेलिस्टमा क्रिएट गर्नुहोला। भिडियो अर प्लेलिस्टमा क्रिएट गर्नुभयो भने भिडियोलाई चुज गर्नुहोला र क्रिएट कार्डमा क्लिक गर्नुभयो भने सो भिडियो याड कार्डमा सेभ हुनेछ। याड कार्डमा भिडियो सेभ भइसकेपछि कसरी भिडियो प्रमोट हुन्छ भनेर सोच्नु भएको छ भने यहाँनिर भिडियो कसैले तपाईँको भिडियो हेरिराखेको छ भने यहाँनिर तपाईँको अर्को याड कार्डमा रहेको भिडियोहरूलाई पनि देखाउने गर्दछ। सो भिडियो जसलाई आवश्यक छ उसले अवश्य पनि हेर्नेछ र तपाईँको भ्युज पनि बढ्नेछ। यसरी तपाईँको आई कार्डले काम गर्ने गर्दछ। तपाईँले आई कार्डमा कमसेकम एकदेखि पाँचवटा भिडियोसम्म याड गर्न सक्नुहुनेछ। आई कार्ड जस्तै अर्को इन्ड स्क्रिन पनि रहेको छ। तपाईँले इन्ड स्क्रिन कसरी राख्ने र इन्ड स्क्रिनमा भिडियो कसरी राख्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने यो पनि म तपाईँलाई बताउँदैछु। इन्ड स्क्रिनमा क्लिक गरेपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस देखाउने गर्दछ। तपाईँले भिडियो सकिने भन्दा कमसेकम 20 सेकेन्ड अगाडि इन्ड स्क्रिन राख्न सक्नुहुनेछ, जसको लागि याडमा क्लिक गर्नुहोला र भिडियो अर प्लेलिस्टमा क्लिक क्रिएट गर्नुहोला र चुज अ भिडियो प्ले अर प्लेलिस्टमा क्लिक गर्नुभयो भने भिडियो देखाउँछ। जुन भिडियोलाई इन्ड स्क्रिनमा राख्ने हो सो भिडियोलाई क्लिक गरेर क्रिएट गर्नुभयो भने भिडियो तपाईँको स्क्रिनमा आउने गर्दछ र स्क्रिनमा तपाईँले आफूले चाहे अनुसार यसरी मिलाएर राख्न सक्नुहुनेछ। 4 भिडियोसम्म तपाईँले इन्ड स्क्रिनमा राख्न सक्नुहुनेछ। यसरी पनि तपाईँको भिडियोमा भ्युज बढ्ने गर्दछ। यो त थियो तपाईँलाई नयाँ भिडियो सँगसँगै पुराना भिडियोहरूको पनि भ्युज कसरी बढाउने भन्ने बारे जानकारी। यस्तै विभिन्न किसिमका जानकारी तपाईँमाझ लिएर आउने नै छु। कृपया भिडियोलाई लाइक सेयर सँगै कमेन्ट गर्न नभुल्नुहोला। पक्कै पनि तपाईँ युट्युब भिडियोमा आई कार्ड लगाउन सिकिसक्नु भएको छ होला। आई होप, आशा छ आगामी दिनहरूमा तपाईँले आफ्ना भिडियोहरूमा आई कार्ड लगाउनुहुनेछ र पुराना भिडियोहरूमा भ्युज बढाउनुहुनेछ। यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक अनि भिडियो साथीहरूसम्म सेयर गर्दै हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि तपाईँ माझबाट बिदा चाहन्छौँ। नमस्कार।